हे पक्कै डर मनी मनी ठुलो सास फेरो आहा हे पक्कै डर मनी मनी ठुलो सास फेरो कति लोभी आँखा रहेछन् फेरि ओठमा हेरो कति राम्रो लाली गाजल कति राम्रो पालिस ए कति राम्रो लाली गाजल कति राम्रो पालिस ए यता ल्याउन तिम्रो हातमा गर्दिन्छु म मालिस हे मेरो अघि आयो भने हुन्छौ छिन्न भिन्न हे मेरो अघि आयो भने हुन्छौ छिन्न भिन्न झुक्याएर छोई मात्रै खुसी भर दिन्न हे के भन्न सके कि हो यस्तो केटो भेटी के भन्न सके कि हो यस्तो केटो भेटी कति साह्रै छाडा गाँठे यो म गर्ने केटी दमौली दमौली हिँड माया सँगसँगै दमौली दमौली हिँड माया नमस्कार सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूलाई आज पनि स्वागत गर्न आइपुगेँ म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार युनिट यहाँहरूले आजको हाइलाइट पनि हेरिसक्नु भएको छ आज अत्यन्तै दोहोरीको घम्साघम्सी हुँदैछ भाका पनि उस्तै राम्रो र यो गीत गाउने कलाकारहरू पनि पछिल्लो समयका अत्यन्तै व्यस्त अनि अत्यन्तै चर्चित लोकप्रिय गायक र गायिकाहरूको उपस्थिति भइसकेको छ त्यसैले म ढिला नगरिकन आज सरासर कलाकारको परिचयतर्फ लाग्छु आज हामीसँग दोहोरीमा घम्साघम्सी गर्नको निम्ति निकै व्यस्त हुनुहुन्छ र निकै चर्चित हुनुहुन्छ अझै भन्नुपर्दा प्रत्यक्ष दोहोरीबाट खारिएर आउनुभएका कलाकार रबिन लामिछाने हुनुहुन्छ यहाँलाई हार्दिक स्वागत छ सारङ्गी संसारमा यसै गरी उहाँलाई भाकामा साधनको निम्ति शीतल गुरुङ हुनुहुन्छ यता सचिन भट्टराई हुनुहुन्छ जसले सिद्धकाली लाइभ दोहोरी चलाउँदै आउनु पनि भएको छ भने हामीसँग रमाउनको निम्ति अतिथिहरूको पनि आगमन भएको छ यहाँहरू सबैलाई एकमुष्ट रूपमा नमस्कार छ हार्दिक स्वागत छ सारङ्गी संसारमा र आज रबिन लामिछानेसँग घम्साघम्सी गर्नको निमित्त यहाँहरूले अत्यन्तै रुचाइएको आवाज अत्यन्तै मन पराउनु भएको व्यक्ति झ्यालमा पर्दा छ भन्न बित्तिकै उहाँहरूले थाहा पाइहाल्नु भएको छ यसपालि धेरैको घरमा झ्यालमा पर्दा नलागेको भए पनि उहाँले झ्यालमा पर्दा लगाइदिनु भएको छ सुमन थापा हुनुहुन्छ यहाँलाई स्वागत छ सारङ्गी संसारमा यसै गरी सुशीला परियार हुनुहुन्छ यसै गरी स्वेच्छा तिवारी सँगै सबु सरगम हुनुहुन्छ र साथमा हाम्रो गोमा दिदी हुनुहुन्छ र यहाँको आफन्त दिदी भाउजू हुनुहुन्छ यहाँहरू सबैलाई स्वागत छ सारङ्गी संसारमा अब लागौँ वाद्यवादकको परिचयतर्फ सधैँ जसो आज पनि हार्मोनियममा दिपेन्द्र सिटौला हुनुहुन्छ बाँसुरीमा करण परियार हुनुहुन्छ ढोलकमा शिव अनुराग मादलमा गेम थापा मगर यसै गरी महेन्द्र तिवारी अक्टोप्याडमा भीमबर देवा र सारङ्गीमा आज मलाई साथ दिनुहुन्छ राजा सिकन्दरमा सबैजनाको परिचय भइसकेको छ अब भने हामी दोहोरी सुरु गर्नु पूर्व आजको भाकाको बारेमा यहाँहरूले जानकारी गराउन चाहन्छौँ यो गीतका मुख्य सर्जक हुनुहुन्छ विजयचन्द दर्पण यसै गरी बाबुकृष्ण परियार विजयचन्द दर्पणको शब्द र बाबुकृष्ण परियारको लय रहेको छ भने बाबुकृष्ण परियार र शान्तिश्रीले गाउनु भएको गीत आज हामी प्रस्तुत गर्दैछौँ र यस गीतका सम्पूर्ण सर्जक र यो गीतसँग सम्बन्धित सबै सबैप्रति हामी विशेष सम्मान व्यक्त गर्दै आजको दोहोरी प्रस्तुत गर्छौँ स्वीकार्नुहोला बाउनको छोरो भर पनि हेर्दिन म बाउनी ए मगरनीका राता गाला टोकम टोकम लाउने मेरो
देखेर के बिगारे मैले, ए बाहुन भर जन्मिएर के बिगारे मैले, ए न्यून खोज चुच्चो नाकले घोचिदिउँला अहिले। हे बाउनको छोरा किन होला बोल्छ एक मेसै, बाउनको छोरा किन होला बोल्छ एक मेसै, चुच्चो नाखा छ भनेर घोच्न पाइन्छ त्यसै। ह्यान्डसम छु नि के कुराको कम छ, ए म पनि त झिल्के छु नि के कुराको कम छ, ए चुच्चो नाक र थेप्चो नाकको जोडी साह्रै जम छ। यति माया गर्दा पनि भाउ खोज्ने क्या जहिले, यति माया गर्दा पनि भाउ खोज्ने क्या जहिले, ए तिम्रो पनि थेप्छु नाकलाई तानी दिउँला अहिले। हे साँच्चै तिमीले न्यु खोज्या भा लर्न भन्दै आटम, साँच्चै तिमीले न्यु खोज्या भा लर्न भन्दै आटम, थेप्चो नाकलाई तिखारी देऊ चुच्चो नाकलाई काटम। परे जिम्मा जति कमल सरलाई बोकाम, एके आई परे जिम्मा जति कमल सरलाई बोकाम, ए चुच्चो नाक र थेप्चो नाक एकै ठाउँमा ठोकाम। तिम्रो मेरो नाक जुदाई थेप्चै नाकले जित्छ। हे अहिले के थाहा नाक जुदाउँदा कसलाई पर्छ चोट, ए अहिले के थाहा नाक जुदाउँदा कसलाई पर्छ चोट, ए कति राम्रो देखिएको नाक मुनिको ओठा। धमौली धमौली हिन्द माया सँगसँगै रमौली, धमौली हिन्द माया भाइसँगै रमौली, धमौली हिन्द माया भाइसँगै रमौली, धमौली हिन्द माया भाइसँगै रमौली। हे पक्कै डर मानी मानी ठुलो सास फेरो, हे पक्कै डर मानी मानी ठुलो सास फेरो, कति लोभी आँखा रहेछन् फेरि ओठमा हेरो। रुकुमको रुकुमको आनमाया ठौका दउ, रुकुमको रुकुमको आन
गजल कति राम्रो पालिस, ए कति राम्रो लाली गजल कति राम्रो पालिस, ए यता ल्याउन तिम्रो हातमा गर्दिन्छु म मालिस। रमौली रमौली हिन माया भाइसँगै, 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 रमौली। हे ठुलै ठुलै बोका रहेछ पिरतीको झोला, हे ठुलै ठुलै बोका रहेछ पिरतीको झोला, यो जान तिनले छुन पाए स्वर्गै पुग्थे होला। छ मलाई जिन्दगानी सँगै सँगै हुन, ए मन छ मलाई जीवनभरि सँगै सँगै हुन, के आइतबार भयो त नि तिम्रो ज्यानमा छुन। रमौली रमौली हिन माया सँगसँगै, रमौली रमौली हिन माया भाइसँगै, रमौली रमौली हिन माया भाइसँगै, रमौली रमौली हिन माया भाइसँगै, रमौली। हे मन परेको फुल पो त टिपी शिरमा लाउला, मन परेको फुल पो त टिपी शिरमा लाउला, छाया समत पर्न दिन्न छुन त के पाउला। रुकुमको रुकुमको अन्नमाया चौका द, रुकुमको रुकुमको अन्नमाया चौका द, रुकुमको रुकुमको अन्नमाया चौका द, रुकुमको रुकुमको अन्नमाया चौका द। सायद माया भर होला भेट भइहाल्छ झ्याप्पै, जहिले पनि क्या, सायद माया लाउने भर भेट भइहाल्छ झ्याप्पै, ए न्यून खोज अङ्गालोमा बेरी दिम्ला च्याप्पै। रमौली रमौली हिन माया भाइसँगै, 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 रमौली। हे मेरो अघि आयो भने हुन्छौ छिन्न भिन्न, हे मेरो अघि आयो भने हुन्छौ छिन्न भिन्न, झुक्याएर छोइ मात्रै खुसी भर दिन्न। रुकुमको रुकुमको अन्नमाया चौका द, रुकुमको अन्नमाया चौका द, रुकुमको रुकुमको अन्नमाया चौका द, रुकुमको रुकुमको अन्नमाया चौका द, रुकुमको। अहिले तिमलाई छोइदिन्छु एक दुई तिन चार गाना, हे अहिले तिमलाई छोइदिन्छु एक दुई तिन चार गाना, ए नौनी जस्तै हुन्छ भन्छन् मगरनीको माना। रमौली रमौली हिन माया भाइसँगै, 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 रमौली। ढुङ्गा जस्तो मन छ मेरो नौनी जस्तो होइन, केही न केहीको चुच्चे बाउनलाई छुने हक छैन। छ अझै पनि गर्छु मरी मेटी, हरेस त खाइन्न नि होइन कमल सर। हे मन पर्या छ अझै पनि गर्छु मरी मेटी, हे अहिलेसम्म देखा थिइनँ यति छुच्ची केटी। धमौली धमौली हिन माया भाइसँगै, रमौली धमौली हिन माया भाइसँगै, रमौली धमौली हिन माया भाइसँगै, रमौली धमौली हिन माया भाइसँगै, रमौली। हे लोभी आँखा ननचाउ है यतै हेरी हेरी, लोभी आँखा ननचाउ है यतै हेरी हेरी, मगरनीको लाटो रिसमा परौला नि फेरि। रुकुमको रुकुमको अन्नमाया चौका द, रुकुमको रुकुमको अन्नमाया चौका द, रुकुमको रुकुमको अन्नमाया चौका।
सहन्छु म बरु तिमीले दुई चार झा पढान हे सहन्छु म बरु तिमीले दुई चार झा पढान अरू जे जे भए पनि एउटा कुरा मान धमौली धमौली हिन माया सँगसँगै रमौली धमौली हिन माया भैसँगै रमौली धमौली हिन माया भैसँगै रमौली धमौली हिन माया भैसँगै रमौली हे तिमी घाइते पक्कै पर्छौ मेरो झापट खार हे तिमी घाइते पर्छौ पक्कै मेरो झापट खार हे बजार बजार डुलाउने हो जुत्ता माला लार रुकुमको रुकुमको आनमाया चौका द हुकुमको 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 के भन्न सके कि हो यस्तो केटो भेटी के भन्न सके कि हो यस्तो केटो भेटी कति साह्रै छाडा गाँठे यो म गर्ने केटी धमौली धमौली हिन माया सँगसँगै रमौली धमौली हिन माया भैसँगै रमौली धमौली हिन माया भैसँगै रमौली धमौली हिन माया भैसँगै रमौली कस्तो हो राम्रोसँग चिन्छु लाटी भानीको कस्तो हो राम्रोसँग चिन्छु तिमीले जस्तो क्वेशन गर्यो उत्तर त्यस्तै दिन्छु सँग जे पाई बोल्ने चलन छैन हाम्रो उतातिर रहेछ ए अरूसँग जे पाई बोल्ने चलन छैन हाम्रो ए बेहोरा त सक्या रहेछ मान्छे मात्रै राम्रो धमौली धमौली हिन माया भैसँगै रमौली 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 आइसो गइसो भनेर नि बोल्न जाने के छु हे किन हो र भाउ खाइरहेछौ छेउमै सर्न आथिन ए किन हो र भाउ खाए कि छेउमा सर्दै आथिम ए आइस्यो खाइस्यो भन्ने गीत त हामीले पनि गाथ्यौँ धमौली धमौली हिन माया भैसँगै रमौली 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 हे यस्ता बोल्ने मान्छेसँग बस्छु म त टाढा यस्ता बोल्ने मान्छेसँग बस्छु म त टाढा आइसो गइसो गीत त गायो व्यवहार रहेछ छाडा ए मान्छे तिमी ठिक ठिकै हौ बोली साह्रै सस्तो ए मान्छे तिमी ठिक ठिकै हौ बोली साह्रै सस्तो ए दिउँसै लालटिन बाले पनि भेट्दिनौ म जस्तो धमौली धमौली हिन माया भैसँगै रमौली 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 हे आफ्नो बयान आफै गर्छौ मैले कस्तो मानु आफ्नो बयान आफै गर्छौ मैले कस्तो मानु हे तिम्रो मनमा के छ मैले क्यारी जान रुकुमको रुकुमको आनमाया चौका द हुकुमको रुकुमको आनमाया
मलाई जाली भनी, यति माया गर्दा पनि मलाई जाली भनी, साह्रै चित्त दुख्यो अहिले रोइदिन्छु म अनि। धमौली धमौली हिन माया भाइसँगै रमौली, धमौली हिन माया भाइसँगै रमौली, धमौली हिन माया भाइसँगै रमौली, धमौली हिन माया भाइसँगै रमौली। हे बाउनको छोरो मगर निको हुन्छु भन्न थाल्दा, बाउनको छोरो मगर निको हुन्छु भन्न थाल्दा, मन पग्लेर आयो मेरो रुन्छु भन्न थाल्दा। रुकुमको रुकुमको आनमाया खौका द, हुकुमको रुकुमको आनमाया खौका द, हुकुमको रुकुमको आनमाया खौका द, हुकुमको रुकुमको आनमाया खौका द, हुकुमको। ए अघिसम्म रिसाइराथि गरिराथि कट्टी, अघिसम्म रिसाइराथि रिराथि कट्टी, आज बेलुका पार्टी दिन्छु यो मगर्नी पट्टी। धमौली धमौली हिन माया भैसँगै रमौली, धमौली हिन माया भैसँगै रमौली, धमौली हिन माया भैसँगै रमौली, धमौली हिन माया भैसँगै रमौली। तिमलाई पनि थाहै छैन के गर्ने हो केमा, एकैचोटि पार्टी दिउँला दुईजनाको बेमा। तिमलाई पनि थाहा छैन के गर्ने हो केमा, एकैचोटि दिउँला हामीले पार्टी दुईजनाको बेमा। यस्तै यस्तै भन्दै हुनुहुन्थ्यो हाम्रो कलाकार सुमन थापा मगर, यसै गरी रबिन लामिछाने। कता कता वास्तविक पनि हो कि जस्तो पनि लाग्ने, उहाँको पनि विवाह नभएको, उहाँको झन् भएकै छैन। एकदमै मिठो दोहोरी गाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले छोटो छोटो प्रतिक्रिया लिन चाहन्छु, सुमन बहिनी आज यो गीत गाउँदै गर्दा कस्तो अनुभूति गर्नुभयो? एकदमै रमाइलो भयो, यस्तो गीत त्यति धेरै गाउँदिनँ मैले। आज चाहिँ रबिनसँग धेरै पछाडि हो हाम्रो लाइभ दोरी, 2-3 वर्षै भयो होला हामीले यसरी गाउनु पाएका थिएनौँ, त्यो पनि आज रबिनसँग यस्तो यस्तो खालको दोरी गायो, एकदमै आफैलाई हाँसो लागिरहेछ। जे रमाइलो भयो, धन्यवाद छ। असाध्यै लोकप्रिय गायिका हुनुहुन्छ, वास्तवमा झ्यालमा पर्दा छ धेरै दर्शकको रोजाइमा परेको गीत, र आज सोही गीतको गायिकालाई हामीले उपस्थित गराउन पाउँदा हामी पनि एकदमै भाग्यमानी महसुस गरेका छौँ। हुन त पहिला पनि आउनु भएको थियो, तर अलिक पातलो भइराखेको छ हाम्रो भेटघाट, अब भने अलि बाक्लो बनाउने हामी प्रयास पनि गर्दैछौँ। अनि रविन सर, आज कस्तो अनुभूति गर्नुभयो? धन्यवाद कमल सरलाई, अनि सारङ्गी संसार हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई नमस्कार। धेरै पछि अलिकति बिचमा स्वास्थ्य समस्याले गर्दा ग्याप भयो लाइभ दोरी, धेरै दर्शकहरूले कमेन्ट गर्नुहुन्थ्यो कहिले लाइभ दोरी आउँछ भनेर। आज सारा गीत संसारसँग जोडिन पाएँ। त्यसमा पनि सुमन र म एकदम पुरानो साथी, दोरी साँझमा पनि हामीले धेरै वर्ष भयो होला, सायद 10 दशकै पुग्न लालासँगै काम गरेको। सुमनलाई याद छ कि छैन, हामीले पहिलो दोरी प्रतियोगिता पनि हामी एउटै टिमबाट, उसको पनि पहिलो मेरो पनि पहिलो दोहोरी प्रतियोगिता, हामी एउटा टिम बनाएर डराइ डराइ चाहिँ दोहोरी प्रतियोगिता भाग लिन गएको थियौँ, होइन हार्यो, सुरुमै हार्यो। अनि त्यसपछि होइन यस्तो थियो क्या, त्यति बेला चाहिँ हामीलाई चाहिँ कस्तो राम्रै गाए जस्तो लाग्ने, तर केही ढङ्ग पुग्दैन थियो, होइन सुमनले पनि राम्रै गाए जस्तो लाग्थ्यो अनि मैले पनि राम्रै गाए जस्तो लाग्थ्यो, तर हामीले हार्यो। त्यो बेलादेखि हामीसँगै दोहोरी साँझमा हरेक कुरामा एकदम नजिक, सुख दुःखको साथी, तर सँगै दोहोरी नगएको चाहिँ धेरै भएको थियो। सुमनलाई धेरै धेरै बधाई छ,
पछिल्लो क्रममा उहाँले गाएका गीतहरू पनि बजारमा राम्रो भइरहेछन्। आफ्नै सँगै सङ्घर्ष गर्दाको साथीको सफलता देख्दा फेरि एकदम खुसी लाग्दो रहेछ। र आजको दोहोरी अब अलिकति हामी साथी साथी बिचमा औपचारिकता कहिले पनि नहुने, तिमी त तर म चल्ने साथी भएको कारणले गर्दा फेरि त्यति अलि ठट्टौली खालको नै भयो दोहोरी, होइन? त्यो रमाइलो हो, दोहोरीलाई रमाइलोकै रूपमा लिइदिनु होला, यसलाई मनोरञ्जनको रूपमा लिइदिनु होला। विशेष गरी मगर्नीलाई एउटा बाहुनको छोरीले जिस्काउँदा फेरि होइन, मगर्नीका राता गालाहरू देख्दा त्यो एउटा उब्जिएका भावनाहरूलाई चाहिँ शब्दमा समेट्ने कोसिस मात्र गरेको हुँ। र सम्पूर्ण टिमलाई, वाद्यवादकज्यूहरू, सम्पूर्ण प्राविधिक टिम सबैलाई म मिस गरिरहेको थिएँ धेरै। आज आउन पाइ एकदम खुसी लाग्यो। यो दोहोरी जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। धन्यवाद छ रविन लामिछाने। आफू अस्वस्थ हुँदाहुँदै पनि मैले उहाँको अनुहारमा हेर्दा पनि त्यो अलिअलि महसुस अहिले पनि गरिरहेको छु, अझै पूर्ण रूपमा स्वस्थ हुनुहुन्न कि जस्तो मैले फिल गरेको छु। र आफू अस्वस्थ हुँदाहुँदै पनि हाम्रोमा आउनु भएको छ, यहाँ अझै पूर्ण रूपमा तन्दुरुस्त हुनुहोस्, पूर्ण रूपमा स्वस्थ हुनुहोस्, हामी यो स्वास्थ्य लाभको शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यहाँको यो उपस्थितिको लागि हामी एकदमै आभारी पनि छौँ। र दर्शक महानुभावहरू यतिन्जेलसम्म हेर्नुभयो, तपाईँहरूलाई पनि एकदमै विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यदि सारङ्गी संसारलाई अझै पनि सब्सक्राइब गर्न बिर्सनु भएको छ भने सब्सक्राइब गरिदिनु होला भन्दै, र सम्पूर्ण वाद्यवादक कलाकार, यसै गरी क्यामेरामा ताराकान्त विश्वकर्मा र पदम लगुनलाई पनि विशेष धन्यवाद दिँदै आजको विषयबाट हामी छुट्टिन्छौँ। हस्त नमस्कार।